प्रदय नमस्कार. नमस्कार विजयजी. धेरै समय भयो तपाईँसँग टेलिभिजनमा कुरा गर्न. म पनि तपाईँसँग कुरा गर्न पाउँदा मिस गरिराखेका थिएँ. बस सबै मित्रहरूले खास गरी तपाईँका प्रशंसकहरूले भन्नु सोधिराख्छन् खोइ विजय दाईसँग नआउने. विजय दाई मलाई पनि तपाईँका प्रशंसकहरू सोधिराख्छन् खोइ प्रदयले नलिएर आएको. धेरै भयो टिभी वार्ता नगरे विजयजी. हो यस बिचमा चाहिँ मुलुकमा प्रचण्ड प्रधानमन्त्री हुनुभयो. त्यसपछि उहाँ प्रधानमन्त्री पदबाट जानु पनि भयो. त्यो दुईवटा घटनाक्रमबाट कुराकानीको सुरुवात गरौँ. प्रधानमन्त्री पदमा पुष्पकमल दाहालजीको आगमन र निर्गम संक्षेपमा तपाईँको. हेर्नुहोस् मानिसहरूले राजनीतिलाई केटा केलाउँदा कोट्याउँदा जहिले पनि खास गरी काठमाडौँमा चलन छ विभिन्न षड्यन्त्रका पनि कुरा गर्छन्. पर्दा पछाडि यस्तो भयो उस्तो भयो भन्छन्. मैले यो कुरा कहिले मानिनँ. देखियोस् नदेखियोस् आम जनतालाई हामीले के बाचा गरेका थियौँ र आम जनताले हाम्रा बारेमा के अपेक्षा राखेका थिए हामीले पुरा गर्न सकौँ सकेनौँ त्यो महत्त्वपूर्ण हुन्छ. प्रचण्डजी आउनुभयो ठुलो आम जनताको आशा र आकाङ्क्षालाई उकासेको ल्याउनुभयो. उहाँले ठुलो आशा दिनुभएको थियो. उहाँ जानुभयो किन जानुभयो मलाई त आशा पुरा गर्न सक्नु भएन र जनतावादीले उहाँको आगमनमा सायद अलिकति आशा राखेका थिए. निर्गमनमा उहाँको बहिर्गमनमा कुनै खास दुःख पनि व्यक्त गरेन कुनै आक्रोशन व्यक्त गरेन. यो तथ्यलाई सम्झिनुभयो भने प्रचण्डजीको राजनीतिलाई राम्ररी बुझिन्छ. प्रचण्डजीलाई उहाँ माओवादी भएकोले उहाँको मार्क्सवाद लेनिनवाद प्रति श्रद्धा भएकोले नेपाली जनताले विश्वास गरेको थिएन. प्रचण्डलाई हाम्रा हिजोका यावत नेताहरूको असफलताको पृष्ठभूमिमा एउटा नयाँ मान्छेले चाहिँ के गर्छ कि नयाँ मान्छेले आफूले खोजेको कुरा गर्छ कि यो चाहिँ कान नचिरेको जोगी हो कि यो चाहिँ कान नचिरेको जोगी हो कि भनेर बुझ्दा बुझ्दै यो कम्युनिस्ट हो भन्ने बुझ्दा बुझ्दै यो बन्दुकको आन्दोलन गरिरहेको छ भने जान्दा जान्दै विभिन्न प्रकारका उत्पीडन घटनाहरू कार्यकर्ताले गरिरहेका छन् भन्ने भोक्ता भोग्दै हेरौँ शान्ति ल्याउँछ कि सुव्यवस्था ल्याउँछ कि भने जनताले सत्तामा ल्याएका थिए आशाका साथ ल्याएका थिए. तर जस्तो मैले देख्दै हुनुहुन्छ प्रचण्डका सत्ताका पिरियडमा उनी सत्ताबाट बाहिर निस्केपछि पनि नेपाली जनताका समस्या जहाँका तहीँ छन्. त्यसैले प्रचण्डको आगमन र बहिर्गमनलाई जनताको आशा आकाङ्क्षासँग जोडेर नै हेर्नु सबभन्दा सठिक उत्तर हुन्छ जस्तो लाग्छ मलाई. यसबिचको घटना आइ भएको बाह्र बुद्धि सम्झौताको सफलतामा नेताभन्दा पनि जनताको हात छ. त्यो हेर्नुहोस् तपाईँ सम्झनुहोस् त त्यो भिडलाई काठमाडौँको सडकमा उर्लिएको भिडलाई जिल्ला जिल्लाको सदरमुकाममा आएको भिडलाई सात राजनैतिक दलले राजा ज्ञानेन्द्रलाई परास्त गरेका होइनन्. प्रचण्डले पनि जनयुद्धका माध्यमबाट राजा ज्ञानेन्द्रलाई परास्त गरेको होइन. परास्त त्यो समूहले गर्यो जो शान्तिका स्थापनाको आह्वानबाट प्रभावित भएर सडकमा उत्रियो. नेपालमा प्रधानमन्त्री महोदयहरूको आगमन र बहिर्गमन एउटा नियमित प्रक्रिया हो. तर उहाँको बहिर्गमनका साथै नेपालको राजनीतिमा जटिलता थपियो र विशेषतः राष्ट्रपतिको कदम र नागरिक सर्वोच्चताका विषयहरू आए. यसको विषयमा झन्डै सबै जस्ता प्रधानमन्त्री हरेक मुलुकमा आउँदा एकै किसिमबाट आउँछन् बहुमतका आधारमा संविधानको धाराका आधारमा. तर जाँदाखेरि प्रत्येक प्रधानमन्त्री आफ्नै किसिमबाट जान्छ. यो त विचार गर्नु होला तुलसीगिरी कसरी फ्याँकिन्छन् बिपी कोरला कसरी फ्याँकिनुभयो गिरिजाबु कसरी हट्नुभयो भट्टराईजी कसरी हट्नुभयो भट्टराईजीको हटाइ त मलाई याद छ. प्रत्येक प्रधान जाँदा चाहिँ आफ्नै किसिमले जान्छ. फेरि आउँदै एक किसिमबाट आउँछन् धारामा टिकेर प्रचण्ड कसरी जानुभयो. मैले प्रचण्ड जाने मूल कारण त बताएँ त मैले कि मैले माथि उहाँले जनताको आशा आकाङ्क्षा पुरा गर्न सक्नु भएन. एकपटक यस्तै एउटा टिभी अन्तर्वार्तामा मैले प्रचण्डसँग राजीनामाको लगत्तैपछि भनेको थिएँ प्रचण्डलाई त्यहाँबाट हट्न पनि कसरी बाध्य गरेको थियो. यो त मुलुकको चुनौतीको समाधान आफूसँग नभएको बुझेर यो त भागेको आउनु भनेको छु मैले. प्रचण्डले निकालेको छैन कसैले यो त आफै जाने जाने यस्तो सिचुएसन खडा गरे या त रण छोड दास भन्ने शब्द यही कार्यक्रममा आमन्त्रित एउटा अतिथिले गर्नुभयो. हो जस्तै रण छोड दास मलाई लाग्थ्यो यो शब्द तपाईँसँग मैले मौका पाइनँ अन्य कहीँ मैले पनि भनिसकेको थिएँ. उहाँ भागेर हिँड्नुभएको उहाँले आफ्नो भाग्नुपर्ने स्थिति सृजना गर्नुभयो. उहाँले एकाएक के गर्नुभयो भने या त कटुवालालाई ज्याप्प पार्छु त्यसो भने सायद सबै चाहेको जस्तो गर्छु या यस इस्युमा छोड्नु परे पनि छोड्नुहोस् कसले टाउको दुखाइराख्ने भन्नुभयो. त्यो टाउको नदुखाउने कारण उहाँको कारण उहाँ आफ्नो पार्टीभित्रका उग्र वामपन्थी मित्रहरूका सामने शिथिल बन्दै जानुभएको थियो. त्यो स्थिति उहाँको पार्टीमा आज पनि कायम छ. र सिङ्गो समाजलाई दिने उहाँसँग कुनै सन्देश थिएन. उहाँले ठिक त्यही शैलीमा प्रधानमन्त्री चलाउनु जो अर्को प्रधानमन्त्री चलाउँछ उही विलासितापूर्ण जीवन उही महँगा महँगा गाडी उही हल्ला चलेको थियो कति लाख पर्ने पलङ त्योभन्दा मान्छेले के देखे भने यो पनि प्रधानमन्त्री भएको त यही 1.5 लाखको पलङको लागि रहेछ. जोगी त कानै चिरेको रहेछ कानै चिरेको रहेछ उही सिङ्गापुर गएर सुजाताजीको गाडीको हल्ला भए जस्तै मान्छेले के देखे भने यसमा अरू मान्छेमा कुनै फरक रहन्छ बालुवाटा जान्छ यसैको लागि पर्खिराखेको छ. यो उहाँको असफलता
अरू चाहिँ ठोस कदम गर्ने कि यो कार्यक्रमै छैन के गर्ने औद्योगिकरण नभई समाजवाद आउँदैन भन्नुहुन्छ औद्योगिक स्पेसिफिक कुरा गर्ने हो भने तत्कालीन प्रधान सेनापति कटवालसँग टकराउ भएपछि उत्पन्न परिस्थिति पश्चात उहाँको निर्गमन कटवालका बारेमा उहाँले एउटा गरेको निर्णयमा उहाँका राष्ट्रपतिका बिचमा सहमति नभएर उहाँको तात्कालिक बहिर्गमन भएको थियो तर उहाँ त्योभन्दा अघि 7-8 महिनाको घटना हेर्नुभयो भने उहाँ स्वयं एकपछि अर्को कटवाल प्रकरण पहिले पनि गर्दै हुनुहुन्थ्यो नि चाहे पशुपतिको भट्टेका केसमा होस् चाहे त्यो खेलकुदको उसमा उहाँको गुडीलाला नलडाएकोमा होस् उहाँले गरेको कदमको श्रृङ्खला हेर्नुहोस् त त्यो मानिस कति प्रधानमन्त्री भएर कति किङ्कर्त विमूढ भएको थियो म के भन्छु भने प्रधानमन्त्री भएपछि उहाँको पार्टीको जुन एजेन्डा हो जनवादीकरण गर्न असमर्थ हुनुहुन्थ्यो तर वैकल्पिक केही रहन्छ उहाँले सोचेको वैकल्पिक उहाँले सोच्न सक्नुभएको रहन्छ र त्यो सोच्नका लागि उहाँले आफ्नो त्यो मार्क्सिजमको डगमा छोडेर आम जनताको आस्था आकाङ्क्षा छोड्या भए सब कुरा छोड्नुहोस् यिनीहरूलाई तपाईँ स्पेसिफिक रूपमा बताउनुहोस् त कटवाल प्रकरणको पछि उहाँहरूले आफ्नो फेस सेभिङको लागि नागरिक सर्वोच्च तहको कुरा गर्नुभएको छ त आज पनि उठिराखेको छ कटवाल प्रकरणलाई यदि साँच्चै नै सही भाषामा भनियो भने त्यो स्ट्रिक्टली एउटा संविधानको सर्टेन धाराको व्याख्याको अथवा अव्याख्याको समस्या हो त्यस दिन कटवाललाई उहाँले हटाउन सक्नुभएको भए नेपालको स्थिति के अहिले यस्तै रहिरह्यो हो त्यसका दुईवटा सवाल छन् पहिलो कुरा संविधानको आड लिएर त्यस कदमका पक्षमा प्रचण्डले पनि उभिन सक्दैनन् राष्ट्रपतिले पनि मैले स्वर्यान संविधानिक गर्न सकेँ भन्नुहुन्न उहाँले आफ्नो खान सक्ने भन्दा ठुलो लड्डु एकैचोटि ठुलो सामान्य थियो कि प्रधान सेनापतिलाई नेकपा माओवादीको पृष्ठभूमि भएको पार्टी जो इभल्भ गर्दैछ प्रजातान्त्रिक पार्टीको रूपमा अब डेमोक्रेटाइजेसनमा आउँदैछ तर त्यस वक्त स्थिति प्रोबेब्लिट वाज नट द्याट सिम्पल पटकै थिएन पटकै आज हामी यसलाई त्यति हल्का रूपले लिन सक्छौँ कटवाललाई त्यस दिन हटाइदिएको भए आज नेपालमा के हुन्थ्यो क्यान यु से द्याट सर्टनली नट त्यति मात्रै होइन म के भन्छु भनेदेखि त्यो एउटा सरकारी कर्मचारी हटाइदिएको जस्तो सामान्य कुरा हो जस्तो आज प्रोजेक्ट गरिँदैछ पटकै होइन उहाँका आफ्नो सैन्य बल उहाँको छ भन्ने प्रचण्डजीको आफ्नो हिसाब किताब छँदै थियो कटवाललाई हटाउन सक्दाखेरि सेनाका उप उहाँको बिल्कुल नियन्त्रण हुन्छ भन्ने उहाँको सोचाइ थियो तर त्यो त्यति सजिलो थिएन कटवाल जस्तो पृष्ठभूमिका मान्छे कटवाल जस्तो महत्त्वाकाङ्क्षा भएका व्यक्तिले हटाएँ भने मौखिक हटाउनु अर्को त्यो अर्कोलाई दिएँ भने दिनाले सेनामा द्वैत कमान्डको स्थिति भएको थियो त्यहाँ असंवैधानिक होस् वैधानिक होस् तत्कालीन राष्ट्रपतिले महामहिम राष्ट्रपतिले एउटा राजनीतिक कदम चालेर अर्को राजनीतिक दुरागाम आकाङ्क्षालाई उहाँले निरस्त गर्नुभयो प्रचण्डको कदम पनि विशुद्ध रूप राजनीतिक थियो सत्तामा एकाधिपत्य कायम गर्न उहाँले त्यो कदम गर्नुभएको थियो राष्ट्रपतिले त्यसलाई रोके कुरा यति भएको त्यसलाई नागरिक सर्वोच्चता त्यसलाई संविधानका धारा उल्लेखसँग जोडेर हेर्नु निश्चित रूपले यो एउटा यो सर्वथा हास्यास्पद छ तपाईँको नजरमा चाहिँ राष्ट्रपतिले रोके भन्नुहुन्छ म चाहिँ के भन्दैछु भने प्रचण्डजी पनि ठुलै पत्ता खेल्ने चक्करमा हुनुहुन्थ्यो त्यो प्रधान सेनापतिलाई हटाएर त्यसपछि उहाँको जे दाउ थियो कुनै साधारण दाउ चाहिँ थिएन ठुलै लड्डु खाने चक्करमा हुनुहुन्थ्यो तत्पश्चात महामहिम राष्ट्रपतिजीले जे गर्नुभयो त्यो पनि संवैधानिक चाहिँ थिएन मैले अब तपाईँको भाषा बोल्न धेरै कारण तपाईँलाई गाह्रो होला तपाईँको भाषा बोल्न मलाई किन मिल्दैन भने अहिले पनि म प्रचण्डजीलाई एउटा उहाँले गरेको धेरै कामलाई बुनाफाइट मान्छु मेगाफाइट मान्दिनँ जाने उहाँले साँच्चै नै बदमासी गर्न खोज्नुभएको भन्ने मेरो भन्ने इच्छा छैन कुरो के हो भने प्रचण्डजीको म पनि एउटा ठुलो प्रशंसक हुँ उहाँका व्यक्तित्वको कतिपय अंशहरूको हाम्रो बिचमा अगाडि भेटेको पनि तथापि म के भन्दैछु भने उहाँले जे गर्न खोजिरहनु भएको थियो नि वाट हि वाज ट्राइङ टु डु वाज नट भेरी सिम्पल विजयजी के हुन्छ भने यो मान्छेले यो गर्न खोजिरहेको थियो भन्दा त्यसको मोटिभ ल्याइन्छ डिस्कसनमा होइन यसले यो गर्न खोजेको थियो यसको मोटिभ यो थियो भनेर राजनीतिमा हामी कलिग्स र कमरेड्सहरूले तपाईँलाई आजादी चाहिँ मोटिभ खोज्ने भोलि तपाईँले त सायद तपाईँको पेसै मोटिभ खोज्ने हो पर्दा पछाडि म प्रचण्डजी बाबुरामजी शेरबहादुरजी गिरिजाऊ कसरीका बारेमा बहस गर्दा उहाँहरूको कामको वैधानिक संवैधानिक आधार र उहाँहरूको कामको परिणामको आधारमा म छलफल गर्नुपर्छ मैले मोटिभ खोज्नु हुँदैन हामीले राजनीतिमा राजनीतिमा काम गर्ने क्रममा हामीले हाम्रा साथीको मोटिभ खोज्नु हुँदैन भन्ने मेरो भनाइअनुसार साथै म यो पनि भन्दैछु नि कि राष्ट्रपति महामहिम राष्ट्रपतिजीले जे गर्नुभयो जुन शैलीले त्यसलाई तपाईँको शब्दमा रोक्ने कोसिस गर्नुभयो यो पनि संवैधानिक थिएन त्यो पनि संवैधानिक त्यही त भन्दैछु म त्यसै संविधानको दुहाई दिएर प्रचण्डले नागरिक सर्वोच्चताको कुरा गर्नु बेकार छ उहाँले जुन चाल्नुभएको कदम विशुद्ध रूपमा एउटा राजनीतिक कदम थियो र त्यो राजनीतिक कदम एक प्रकारले सत्तामा एकाधिकार कायम गर्ने एउटा प्रयत्न थियो
उहाँहरुको पार्टीको समस्या आएको छैन, उहाँहरु सत्तामा एकाधिकार चाहनुहुन्छ र भरसक उहाँहरु त्यो सत्तामा एकाधिकार यसो एउटा एक प्रकारको कानुनी बाटोबाट त्यो एकाधिकार पाए जस्तो देखाउन चाहनुहुन्छ। अब म कुनै पनि कम्युनिस्ट नेतालाई अरू त स्टालिनलाई पनि हिटलरसँग तुलना गर्न चाहन्न, तर के भने सत्ताको डायनामिक्स जहाँ पनि उयो हुँदो रहेछ। तपाईँले जर्मनीका 1932-33 को इतिहास पढ्नुभयो भने तपाईँले देख्नुहुनेछ हिटलर संवैधानिक किसिमले संविधानका धारा किसिमले प्रधानमन्त्री नियुक्त भएको थियो, तर नियुक्त भएका दिनदेखि उसले आफ्ना जुन उसका ऊ थियो आइसिएल, उसले आइसिएल थियो एसएस स्टर्म ट्रुपर्स र एसए भनेर तिनका मजाले पुरा राष्ट्रलाई आफ्नो हातमा लिएर आयो, माने पुरा आफ्नो अधिनायक बाजुले कायम गर्यो। त्यसैले प्रचण्डको राष्ट्रपतिका बेला त्यति बेला कटुवालसितको कदमको सोझो सम्बन्ध नेकपा माओवादीको अधिनायकवादी मानसिकतासित छ, सोझो सम्बन्ध। र प्रचण्डको सात महिनाको कार्यकाल, सात महिना यस्तो कति महिनाको कार्यकाल थियो, त्यो महिनाको कार्यकालको हरेक कदम के थियो भने उहाँ यो मुलुकलाई नेतृत्व गर्न चाहनुहुन्न थियो, उहाँ यस मुलुकलाई डोमिनेट गर्न चाहनुहुन्थ्यो।